श्रोताबिन, पुनः म तपाईँहरू समक्ष अर्को कथा लिएर उपस्थित भएको छु। योभन्दा अगाडिको कथा यहाँहरूले मन पराइदिनु भएको हुनाले मलाई अर्को कथा प्रस्तुत गर्न मन लागेर आएको छ। सुन्नुहोला, सुनेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, सब्सक्राइब गरी बेल बटन पनि थिच्नुहोला। यो कथाको शीर्षक छ घमण्ड। सूर्यनारायणको परिवार बुटोलबाट काठमाडौँ प्रवेश गर्छ। काठमाडौँको वातावरणमा सूर्यनारायणको परिवार आइसकेपछि परिवारलाई पुग्ने खर्च धान्नको निम्ति कुनै व्यवसाय गर्नुपर्ने आवश्यक देखिन्छ। केही समय काठमाडौँमा के व्यापार गर्ने, के बिजनेस गर्ने, जागिर कस्तो खाने, यस्तै खालका प्रश्नहरूले सूर्यनारायणलाई सताउन थाल्छ। कति दिनहरू छटपटिएर बित्छ उनको, कति दिन रात चिन्तनमा बित्न पुग्छ। यी विभिन्न सोचाइ, चिन्तन, मनन, हन्डर ठक्करहरूका बावजुद सूर्यनारायणको परिवार सूर्यनारायणको नेतृत्वमा सामान्य सानो खुद्रा किताबको पसलबाट, कापी डटपेन स्टेसनरीको पसलबाट आफ्नो व्यापार सुरु गर्छ, प्रारम्भ गर्छ। अब सूर्यनारायणको परिवार मुख्यत सूर्यनारायणको नेतृत्वमा किताबहरू विभिन्न मान्छेहरूका घरमा पुर्याउने, विभिन्न पसलहरूमा पुर्याउने, विभिन्न अफिसहरूमा पुर्याउने र बिक्री गर्ने, यही व्यवसायबाट, यही प्रक्रियाबाट सूर्यनारायणको दिनचर्या अब क्रमशः काठमाडौँमा अगाडि बढ्न थाल्छ। बुटोलबाट काठमाडौँ आउँदा जुन उत्साह थियो, उमङ्ग थियो, जाँगर थियो, जोस थियो, त्यसलाई सूर्यनारायणले अझ उचाइमा पुर्याउँछ। उसको व्यापारलाई उसले दिलो ज्यान दिएर अगाडि बढाउँछ। 5-7 वर्षको दौरानमा उसले काठमाडौँको व्यापारलाई बुझ्ने मौका मात्र पाउँदैन, आफ्नो व्यवसायलाई ऊ बढाउँदै लान्छ। व्यापारिक फर्महरूभित्र उनी विभिन्न किसिमका चलखेलहरू, तिक्रमहरू पनि उसले सिक्दै जान्छ। व्यापारिक कूटनीतिहरू पनि उसले सिक्दै जान्छ र अगाडि बढ्दै जान्छ। सँगैका साथीहरूलाई, आफ्नै जस्तो व्यवसाय गर्ने साथीहरूलाई छिर्की हान्ने तरिका पनि उसले जान्दै जान्छ। व्यापारको निरन्तरतासँगै उसले यी वृद्धि गरेका तौर तरिकाहरूले उसलाई अझ अगाडि बढाउँदै लान्छ। आर्थिक समृद्धि उसको जीवनमा प्राप्त हुँदै जान्छ, पैसा उसले कमाउँदै जान्छ। जब उसले 8-10 वर्षको समयसम्म त्यो व्यापारलाई निरन्तरता दिन्छ, काठमाडौँमा उसले आफ्नो क्षेत्रको व्यापारमा, व्यवसायमा राम्रै हैसियत राख्न सक्छ र उसको व्यापारले काठमाडौँ मात्रै होइन, अब उसको व्यवसायले काठमाडौँ मात्रै होइन, देशका विभिन्न जिल्लाहरूमा सामान सप्लाई गर्छ। उसका पुस्तकहरू, उसका स्टेसनरीका सामानहरू मेचीदेखि महाकालीसम्म पुग्दै जान्छ। थोक विक्रेताहरू उसकोमा अग्रिम पैसा तिरेर बुक गरेर सामानहरू लान लालायत हुन्छन्। यसरी उसको व्यापार बढ्छ। मेचीदेखि महाकालीसम्म किताब, पुस्तक, स्टेसनरी सामानका व्यापारमा उसको लगभग हैकम बन्दै जान्छ र यस्तो समय आउँछ उसले निजी खोलिएका स्कुलहरूमा आफ्ना किताबहरू वितरण गर्ने राम्रो व्यवस्था मिलाउँछ। सरकारी स्कुलहरूमा, अफिसहरूमा पनि उसका पुस्तकहरू, उसका प्रकाशन क्रियाका सामग्रीहरू राम्रोसँग जान थाल्छ र उसलाई विभिन्न जिल्लाहरूबाट आउने वितरकहरूले विनम्र अनुनय गर्दै, सर, हामीलाई हजुरको प्रकाशनका बुकहरू दिनु पर्यो, सर, हामीलाई हजुरका सामग्रीहरू दिनुभयो भने हामी स्कुल स्कुलमा पुर्याउँछौँ, कलेजहरूमा पुर्याउँछौँ, अफिसहरूमा पुर्याउँछौँ भनेर बिन्ती गर्नुपर्ने अवस्था पनि आउँछ र सूर्यनारायण त्यस्तो बेलामा घमण्ड गर्दै भन्छ, ए वितरक साथीहरू, मैले गर्दा तिमीहरूले गरी खाने वातावरण भयो, मैले गर्दा तिमीहरूले व्यापार व्यवसाय चम्कायो, म थिइनँ भने तिमीहरू के गर्दै हुन्थ्यो विचार गर,
तिमीहरूको आर्थिक हैसियत के हुन्थ्यो विचार गर्दै गर। यसरी एकतर्फी सूर्यनारायणले देशभरिका वितरकहरूलाई धम्काउने गर्थ्यो। वितरकहरू पनि डराई डराई सूर्यनारायणका प्रकाशनका पुस्तकहरू, उनका स्टेसनरीका सामानहरू आफ्ना पसलहरूमा स्टोरहरूमा लिएर जान्थे। सूर्यनारायणको रवाफ यो सहरमा, काठमाडौँ सहरमा बढ्दै जान्छ। सूर्यनारायणले पुतली सडकमा दुई तिनवटा बिल्डिङ पनि बनाउन भ्याउँछ र सूर्यनारायणको दिमागमा यस्तो एउटा आइडिया आउँछ, यस्तो बुद्धि आउँछ जसले उसलाई अब सरकारी अड्डाका मान्छेहरूलाई अब प्रभावमा पार्नु पर्यो र अरू प्रकाशन गृहहरूलाई मैले अप्ठ्यारोमा पार्नु पर्यो र काठमाडौँ नेपालको बिजनेसमा मेरो साम्राज्य कायम गर्नु पर्यो, यो सोच्छ सूर्यनारायणले। हुन त ऊ व्यवसायमा सफल हुँदै गइरहेको, चम्किँदै गइरहेको अवस्था थियो त्यो। त्यही बेलामा आएको त उसको बुद्धिले, आइडियाले उसलाई अझ अगाडि बढाउन प्रयत्न गर्छ र उसले शिक्षा मन्त्रालय र सरकारवाला निकायहरूसँग आफ्नो सम्बन्ध बढाउँदै, समयलाई आफ्नो पक्षमा पार्दै, सरकारले फेर्न लागेको कोर्सहरूको बारेमा सूचनालाई सीमित पार्न सक्छौ, सफल हुन्छ। यो उसको बुद्धि क्षमताको कारणले गर्दा अरू प्रकाशन गृहहरूले त्यो सूचना ढिलो प्राप्त गर्छन्। सूर्यनारायणले त्यो स्कुल कलेजहरूको पाठ्यक्रममा परिवर्तन भएको कुराको सूचना एकलौटी ढङ्गले प्राप्त गर्छ र त्यसलाई सीमित गरेर राख्न पनि ऊ सफल हुन्छ र उसले अत्याधिक मात्रामा प्रकाशनहरू गर्छ। देशभरि फिजाउन पुग्ने गरीका प्रकाशनहरू उसको प्रकाशन गृहबाट छापिन्छ र अरू प्रकाशन गृहहरूले पुरानै ढर्राका, पुरानै ढाँचाका सामग्रीहरू छापिरहेको अवस्था हुन्छ। जब सरकारको तर्फबाट, जब सरकारी निकायको तर्फबाट उसलाई पर्याप्त समय मिल्दा मिल्दै अरूलाई पर्याप्त समय नमिलेको अवस्था सिर्जना भएको कारण किताबहरू पुरानै, प्रकाशनहरू पुरानै पाठ्यक्रममा आधारित हुन्छन्। जब समय वितरण गर्ने समय आउँछ, देशभरि उसका प्रकाशन सामग्री मात्रै पुग्ने गर्छन् पुग्छन् अनि अरू प्रकाशन गृहहरू, त्यत्रो लगानी गरेका गृहहरू विलखबन्दमा पर्छन्, उनीहरू घाटामा जान्छन्। सूर्यनारायणको एकलौटी प्रकाशन गृहमा हैकम चल्दछ, त्यसबाट ठुलो धनराशि उसले सङ्कलन गर्दछ। त्यो धनराशिको सङ्कलन पश्चात सूर्यनारायणमा मैमत्तता, उन्मत्तता झन बढेर आउँछ। हिजैदेखि गर्न छोडेका, वास्ता गर्न छोडेका डिस्ट्रिब्युटरमाथि उसले, वितरकमाथि उसले झन हैकम थप्छ। ए साथीहरू, तिमीहरूले मैले गर्दा चाहिँ गरिखाइरहेका छौ। ए साथीहरू, तिमीहरूको आर्थिक हैसियत मेरो कारणले बनेको बुझ्यौ, मलाई तिमीहरूले मान सम्मानदेखि लिएर धेरै कुराहरू दिनुपर्छ। यसरी उसले आफ्नो रवाफ बढाएर जान्छ। यो कुरा ती वितरकहरू, देशभरिका वितरकहरूलाई भित्रभित्रै चित्त बुझेको हुँदैन। उनीहरू पनि आफ्नो मौकाको पर्खाई पर्खेर बसिरहेका हुन्छन्। भित्रभित्रै गुम्सिएको रिसलाई कतिखेर व्यक्त गर्ने ती वितरकहरूमा पनि यो कुरा मनमा आउन थाल्छ। श्रोताबिन, समय बलवान हुन्छ। सूर्यनारायणको सामान्य काठमाडौँ प्रवेश गर्दाको हैसियत आज काँसिएको छ। उसले हङकङमा फ्ल्याट खरिद गरेर बस्न आफ्नो परिवारका सदस्यलाई पठाउन भ्याइसकेको छ। उसले युरोपमा पनि आफ्नो व्यवसायलाई गुप्त ढङ्गबाट विस्तार गरिसकेको हुन्छ। यसै बिचमा सरकारी निकायका मान्छेहरूलाई पनि उसले आफ्नो प्रभुत्व स्वीकार्न अनुकूल वातावरण बनाउँदै त्यो अवस्था सिर्जना गरेको हुन्छ।
यसरी सूर्यनारायण सामान्य व्यवसायबाट प्रवेश गर्दै प्रकाशन गृहको सामान्य सामग्री बेच्ने अवस्थाबाट प्रकाशन गृह सञ्चालन गर्दै व्यावसायिक जगतमा आफ्नो मान मर्यादा हैसियत राख्दै सरकारी पदाधिकारीहरूलाई पनि आफ्नो प्रभुत्वमा आफ्नो मातहतमा राख्न सक्ने अवस्था आउँदछ। यो अवस्थाको कारण उसमा एकदम घमण्ड पैदा हुन्छ। त्यो घमण्डले उसलाई अब धेरै दिन राख्नेवाला छैन भन्ने कुरा वितर्कहरूले बुझ्न थाल्छन् र समयले पल्टा खाँदा वितर्कहरूले अब प्रतिशोध लिने विचार गर्छन् र ठूलो मात्रामा सूर्यनारायणको प्रकाशन गरिएका सामग्रीहरू आफ्नो जिल्लामा मगाउँदछन्। यति मात्रामा डिमान्ड गर्छन् कि त्यो संख्या हिजोको भन्दा धेरै ठुलो हुन्छ र यो अवस्थामा वितरकहरूले सूर्यनारायणलाई एउटा कुरामा राजी गराइसकेका हुन्छन्, तिमीले यति धेरै नाफा कमाइसकेका छौ, यति धेरै सम्पत्तिले अब तिमीलाई अझ उचाइमा पुर्याउँछ, तिमीले ठुलो रिस्क लिएर हामीलाई पैसा अब अग्रिम डिपोजिट गर्न नलगाई धेरै सामग्रीहरू उत्पादन गरेर हामीलाई देऊ। यो कुरामा वितरकहरूले सूर्यनारायणको प्रकाशन क्रियालाई कन्भिन्स गर्न सफल हुन्छन्, किनकि देशभरिका वितरकहरूको आवाज पनि सूर्यनारायणले नकार्न सक्दैनन् र आफै ठुलो रिस्क उठाएर आफ्ना घर जग्गाहरू भएका धन सम्पत्तिहरू ब्याङ्कमा राखेर ठुलो रिस्क उठाएर अझ उचाइमा पुग्ने उसको मनसाय लोभलाई जगाउँदै ऊ धेरै ठुलो मात्रामा आफ्ना पब्लिकेसनहरूलाई पब्लिस गर्छ, छपाउँछ र वितरकहरूकोमा पठाउँछ। अब वितरकहरूले प्रतिशोध साध्नलाई देशभरिका वितरकहरूले निर्णय गर्छन् कि यसका सामान हामी नबेचौँ, हाम्रा स्टोरमा राखौँ, अरू प्रकाशन गृहका सामानहरू हामी हाम्रा जिल्लाका सबै सम्बन्धित निकायहरूमा स्कुल कलेज पुस्तक पसलहरू लाइब्रेरीहरू पुस्तकालयहरू सबै ठाउँमा अरू प्रकाशन गृहका सामान हामीले वितरण गरौँ र यसका सामान चाहिँ हामी त्यो समयसम्म स्टोर गरेर राख्ने र पछि फिर्ता लैजाऊ भन्ने अवस्था गरिदिउँ, न कि यो डुबोस्। यसरी वितरकहरूको एक किसिमको समझदारी उनीहरूको कूटनीतिको कारण हिजोको आफूलाई घृणा गरेको रिस बदल्ने मौकालाई सबै डिस्ट्रिब्युटरहरूले समर्थन गर्दै सोही कुरा अपनाउँछन्। अब सूर्यनारायणको प्रकाशन गरिएका सामानहरू निश्चित समयपछि सबै वितरकहरूले फिर्ता गरिदिन्छन्। यति ठुला सामानहरू यति ठुलो मात्रामा परिणाममा उसका सामानहरू फिर्ता आइसकेपछि सूर्यनारायण चिन्तित भन्छ। त्यही बेलामा उसले 6-7 वर्षदेखिको आय व्यय सरकारी निकायहरूमा बुझाएको प्रष्ट नभएको भन्ने कुरा सरकारका निकायका अर्थ मन्त्रालयका अथवा राजस्व विभागका पदाधिकारीहरू पनि उसको हिसाब किताब छानबिन गर्ने अवस्थामा पुगिरहेका हुन्छन्। श्रोताबिन समय त बलवान हुन्छ, सधैँभरि सूर्यनारायणको पक्षमा मात्र समय हुँदैन, सूर्यनारायणको समय अब गिर्द अवस्थामा पुगेको छ। यसरी उसको व्यावसायिक प्रतिष्ठान प्रकाशन गृहमाथि राजस्व विभागको अनुसन्धान सुरु हुन्छ। उसले हिजो आफ्नो प्रभाव क्षेत्रमा रहेका कर्मचारीहरू हुँदा गरेका ढाकछोपहरू उसका हिसाबका गडबडीहरू नयाँ कर्मचारीहरूले अनुसन्धान गर्न थाल्छन् र ठुलो मात्रामा त्यहाँ बेरुजु उत्पन्न हुन्छ।
सूर्यनारायण हिजोको रवाब देखाउँदै भन्छ, ए हाकिम साहब के मसँग नि खोजेको? ए हाकिम साहब, तिम्रो जागिर म स्वर्व गरिदिउँ, तिम्रो जागिर म खाइदिउँ, मलाई के ठानेको? त्यस्ता हाकिमहरू त मैले कति सारेँ, हाकिमहरूलाई कति कहाँबाट कहाँ पुऱ्याएँ, मलाई चिन्नुहुन्न? म सूर्यनारायण, म पब्लिकेसन गृहको मालिक, मेरो यस्तो छ व्यापार। उसको रवाफी अझै बाँकी नै थियो। ती हाकिम साहबले नम्र स्वरमा भने, व्यवसायी हजुर, सधैँभरि मान्छेहरू खराबै हुन्छन् भन्ने हुँदैन, कर्मचारीहरू पनि सबै एकै खालका हुन्छन् भन्न सकिन्न, हामी त्यस्तो छैनौँ। तपाईँको हिसाबमा, तपाईँको व्यवसायमा जहाँ जहाँ गडबडी भएको छ त्यो हिसाब किताबको पुरै अनुसन्धान गर्ने अधिकार हामीसँग छ, र तपाईँका कमी कमजोरी गल्ती भएका ठाउँमा दण्ड सजाय गर्ने अधिकार सरकारले हामीलाई दिएको छ। हामी अनुसन्धान गरेर तपाईँलाई त्रुटि भएका ठाउँमा, गल्ती भएका ठाउँमा, कमजोरी भएका ठाउँमा जरिमाना तिराउँछौँ। यसरी अनुसन्धान विभागको फाइल अगाडि बढ्छ। सूर्यनारायणको धेरै ठुलो मात्रामा सरकारलाई तिर्नुपर्ने कर दायित्व सृजना हुन्छ। त्यही बेलामा उसले सरकारी अधिकारीहरूलाई पनि जागिर खाने, धम्क्याउने, स्वर्व गर्ने भनेर धम्की दिइसकेको हुन्छ। यसरी सबै समय प्रतिकूल हुँदा देशभरिबाट उसको प्रकाशन गृहबाट उत्पादित भएका सामानहरू फिर्ता आउनु, राजस्व अनुसन्धान विभागको अनुसन्धानमा धेरै वर्षदेखि उसको गडबडी भएको हुनाले ठुलो मात्रामा राजस्व दाखिला गर्ने अवस्था आउनु, ब्याङ्कलाई तिर्नुपर्ने किस्ता, ऋणको सावा र ब्याज तिर्न नसक्नु, यी विभिन्न कारणले गर्दा सूर्यनारायण लगभग अब ध्वस्त हुन थाल्छ। हिजो उसले घमण्ड गरेको कारणले, हिजो उसले आफ्ना समकक्षीहरू, आफ्ना व्यवसाय साथीहरूलाई दुर्व्यवहार गरेको कारणले कोही पनि वितरकहरू, कोही पनि अरू प्रकाशन गृहका व्यवसाय मित्रहरू उसलाई सहयोग गर्न राजी हुँदैनन्। राजस्व अनुसन्धान विभागको अनुसन्धानमा धेरै ठुलो मात्रामा सूर्यनारायणको प्रकाशन गृहले घोटाला गरेको भेटिन्छ, र धेरै ठुलो दायित्व सृजना भएको त्यहाँ देखिन्छ, र सो दायित्व सूर्यनारायणको व्यवसायिक क्रियालाई तिर्न लगाइन्छ। यसरी आज सूर्यनारायण यी सबै कारणले गर्दा, आज सूर्यनारायण उसको घमण्डको कारणले गर्दा व्यापारबाट चौपट हुँदै जान्छ। जब उसको व्यापार गिर्दै जान्छ, ऊ वितरकहरूलाई भन्छ, म तपाईँहरूलाई सामान बाँकी नै दिन्छु, उठाइदिनुहोस् न। वितरकहरू भन्छन्, अहँ, हामी तिमीसँग सामान लिन तयार छैनौँ, किनकि तिम्रा धेरै गडबडीहरू भएको कारणले गर्दा, तिम्रा हिजोका कर्तुतहरूका कारणले गर्दा हामी पनि फस्न सक्छौँ, हामी तिमीबाट सामान लिन सक्दैनौँ, लिन चाहन्नौ, अब तिमी आफ्नो बाटो लाग, हामी आफ्नो बाटो लाग्छौँ। देशभरिका वितरकहरूले यस्तो जवाब दिन्छन्। ऊ त्यसपछि साना खुद्रा पसलहरूमा गएर बिन्ती गर्नुपर्ने अवस्था आउँछ। यो घटनाक्रमको विवरण सम्बन्धित व्यावसायिक क्षेत्रहरूमा पुगिसकेको हुन्छ, र साना खुद्रा व्यापारीहरू पनि सूर्यनारायणसँग कारोबार गर्न नचाहने अवस्था आउँछ। यसरी हिजो आकाशमा पुगेको सूर्यनारायण आफ्नो घमण्डको कारणले गर्दा आज फुटपाथमा आएको छ। सूर्यनारायणको घमण्ड ध्वस्त भएको छ, सूर्यनारायण आज जिरो भएको छ। श्रोताबिन, यो कथा मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। यो सुनिसकेपछि हामी सबैले घमण्ड भन्ने शब्दलाई प्रस्तुत गर्नु हुँदैन भन्ने कुराको सन्देश यहाँबाट यो कथाले दिएको छ। यो कसैको जीवनमा मेल खान गएमा
केवल संयोग मात्र हुनेछ। धन्यवाद।